हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई युरोपास कभर लेटर कसरी बनाउने भन्ने कुराको सम्पूर्ण जानकारी नेपाली तथा अंग्रेजी दुवै माध्यमबाट दिन चाहन्छु। त्यसको लागि चाहिँ सर्वप्रथम हामी क्रोममा जाउँ। सर्च बारमा गएर युरोपास कभर लेटर भनेर सर्च गरौँ। ओके, अब यहाँनेर हामी सेकेन्डको लिंकमा जाउँ। यहाँनेर इम्पोर्ट युरोपास कभर लेटर भन्ने छ है, यसमा क्लिक गरौँ। हाम्रो युरोपास कभर लेटरको वेबसाइट खुल्छ। ओके, अब यहाँनेर हेर्नुस् त क्रिएट न्यू कभर लेटर भन्नेमा क्लिक गर्नुस्। ल, अब हाम्रो यहाँनेर डिटेलहरु फिल गरेर हामी कभर लेटर बनाउन सक्छौं है। अनि अब हामी यो ल्याङ्ग्वेजलाई इंग्लिशमै छोड्दिन्छौं। यो डेट फर्मेट पनि चेन्ज गर्दैनौं। अब यहाँनेर हामी आफ्नो डिटेल्सहरु भर्छौं है। फर्स्ट नेममा तपाईको नाम राख्नु होला। लास्ट नेममा तपाईको थर राख्नु होला। अनि यहाँनेर एड्रेस लाइन 1 भनेको छ है। एड्रेस लाइन 1 मा चाहिँ तपाईको पर्मानेन्ट एड्रेस राख्नु होला है। तपाईको घर कहाँ छ त्यहीनेर आफू जन्मेको ठाउँको एड्रेस राख्नु होला है। ओके, अनि यहाँनेर एड्रेस लाइन 2 छ है। एड्रेस लाइन 2 मा चाहिँ तपाई अहिले हुनु भएको ठाउँ तपाईको करेन्ट लोकेसनको एड्रेस राख्नु होला है। ओके, अब यहाँनेर पोस्टल कोड भनेको छ है। पोस्टल कोड भनेको चाहिँ यहाँ तपाईहरुको हुलाक नम्बर भनेको है। हुलाक नम्बर चाहिँ तपाई आफू बसेको ठाउँको अहिले तपाई करेन्ट लोकेसनमा जहाँ हुनुहुन्छ त्यहीको हुलाक कोड हाल्नु होला है। त्यसको लागि चाहिँ हामी यहाँनेर जान्छौं अनि यहाँ सर्च बारमा गएर पोस्टल कोड अफ तपाई आफू जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँको नाम हाल्दिनु होला है अनि सर्च गर्नु होला। ओके, हेर्नुस् त यहाँनेर पोस्टल कोड देखाइसकेको छ। अब यही पोस्टल कोड चाहिँ त्यहाँनेर लगेर लेखिदिनु होला है। अनि यहाँनेर तपाई अहिले बसेको सिटीको नाम राख्दिनु होला। कन्ट्री चुज गर्नु होला नेपाल। ओके, अब हामी यहाँनेर फोन नम्बरमा जान्छौं। यहाँनेर चाहिँ तपाईहरु आफ्नो मोबाइल चुज गर्नु होला। अनि यहाँनेर तपाईहरु नेपाल चुज गर्नु होला। अनि यहाँनेर आफ्नो मोबाइल नम्बर राख्नु होला। ओके, अनि यहाँनेर तपाईहरु आफ्नो इमेल एड्रेस राख्नु होला। ओके, अनि यहाँनेर तपाईलाई इन्स्टेन्ट मेसेजिङ भनेको छ है। यसमा चाहिँ तपाईहरुसँग भाइबर व्हाट्सएप के छ त्यसमा टिक लगाउनु होला। मसँग चाहिँ व्हाट्सएप छ, म व्हाट्सएप टिक लगाउँछु अनि यहाँ आफ्नो व्हाट्सएप नम्बर दिनु होला। ओके, हामीले हेर्नुस् त यो भरिसक्यौं। अब चाहिँ हामी यसलाई सेभ गरेर अर्कोमा जान्छौं है। ओके, अब यहाँनेर तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि डिटेल्स अफ पर्सन अर्गनाइजेसन टु हुम दिस डकुमेन्ट्स इज एड्रेस्ड भनेछ है। यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले अप्लाई गरिसकेपछि कुनै पनि कम्पनीबाट रिप्लाई आइसकेपछि त्यो कम्पनीको लागि हामीले स्पेसिफिक कभर लेटर बनाउनु पर्छ। त्यसको लागि चाहिँ यो हो। अहिले हामी यसलाई त्यतिकै छोड्दियौं किनकि हामी चाहिँ अहिले अप्लाई गर्नको लागि बनाउँदै छौं। त्यसैले हामीले यहाँनेर कम्पनीको सबै डिटेल्सहरु एड्रेस गरिराख्नु पर्दैन। ओके, यसलाई हामी सेभ गर्दियौं। अब यहाँनेर भनेको छ सिटी डेट एन्ड सब्जेक्ट भनेछ है। अब यहाँनेर हामीले सिटी र डेटलाई नचलाऊ। हामीले यहाँनेर सब्जेक्टमा मात्रै लेखौं जब एप्लिकेसन फर जेनरल फार्म वर्कर। ओके, अब हामी यसलाई पनि सेभ गर्दियौं। ओके, अब यहाँ हामी कन्टेन्टमा आइपुग्यौं है। अब कन्टेन्टमा हामी के गरौँ भन्दाखेरि यहाँनेर ओपनिङ सेलुटेसन भनेको छ है। यसमा चाहिँ हामी टु भनेर सम्बोधन गरौँ है। ओके, अनि यहाँनेर लास्ट नेममा चाहिँ हामी एचआर म्यानेजर भनेर लेखौँ है। एचआर म्यानेजर भनेको चाहिँ ह्युमन रिसोर्स म्यानेजर भन्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि मानव संसाधन व्यवस्थापन भनेको है। ओके, हेर्नुस् त हामीले एचआर म्यानेजर पनि लेखिसक्यौं। अब हामी अलिकति स्क्रोल गरेर तल जाउँ। अब हाम्रो आयो मेन बडी भनेर है। यहीँनेर हामीले जे लेख्नु पर्ने सबै कुरा यही लेख्नुपर्छ है। अब म तपाईहरुलाई यहाँ कसरी लेख्ने के लेख्ने भन्ने कुरा मज्जाले सिकाउँछु। यो चाहिँ तपाईहरुले ध्यान दिएर सुन्नु होला, पढ्नु होला है। ओके, हेर्नुस् त मैले लेख्नुपर्ने कुराहरु सबै लेखिसके। अब यहाँनेर के लेखेको छ भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई एक एक गरी पढेर बुझाउँछु है। ओके, यो पहिलो हरफमा चाहिँ के लेखेको छ भन्दाखेरि द लेटर इज इन रेस्पोन्स टु द जब पोजिसन ओन agrecruitment.eu। ओके, मैले यहाँनेर agrecruitment.eu भनेर चाहिँ किन मेन्सन गरे भन्दाखेरि अहिले मैले यो पत्र चाहिँ एजी रिक्रुटमेन्टलाई लेखिरहेको छु। अब हामीले अरु पनि कम्पनी छन् जस्तै कोन्कोडिया, फ्रुट्सफुल जब, होप्स लेबर, प्रोफोर्स, ती कम्पनीहरुलाई लेख्दाखेरि हामीले यहाँको यो कम्पनीको नाम मात्र परिवर्तन गरेर अरु सबै शब्दहरु जस्ताको त्यस्तै लेखेर हामीले अप्लाई गर्न सक्छौं। ओके, म तपाईहरुलाई अब अरु पढेर सुनाउँछु। दिस लेटर इज इन रेस्पोन्स टु द जब पोजिसन ओन agrecruitment.eu अबाउट अ जब भ्याकेन्सी फर अ सीजनल फार्म वर्कर। आई वुड लाइक टु एक्सप्रेस माई इन्ट्रेस्ट इन अप्लाइङ फर द पोजिसन।
I scanned through the job qualifications and I found that my credentials are entirely equivalent to the specifications you are looking for भनेछ है। अब यो भनेको चाहिँ नेपालीमा मैले के लेखेको छु भन्दाखेरि यो पत्र एजी रिक्रुटमेन्ट डट इयुमा कामको स्थितिको जवाफमा मौसमी खेत कामदारको लागि जागिरको रिक्तताको बारेमा हो जुन मैले जागिरको योग्यताहरू मार्फत स्क्यान गरे र मैले मेरो प्रमाणहरू पूर्ण रूपमा बराबर भएको फेला पारे तपाईले खोज्नु भएको निर्देशनसँग भनेर लेखेको छु है। अब आयो हाम्रो यहाँनिर मेन बडी सेकेन्ड हरफ है। यसमा चाहिँ मैले के लेखेको छु तपाईहरूले त्यो कुराहरू लेख्न सक्नुहुन्छ। तपाईहरू आफूमा भएको स्किल्सहरू पनि थपेर लेख्न सक्नुहुन्छ र यहाँनिर भएको तर तपाईहरुमा नभएको स्किल्सहरूलाई अलिकति घटबड गरेर पनि लेख्न सक्नुहुन्छ। अब यहाँनिर के लेखेको छ भन्ने कुरा म तपाईहरुलाई मजाले बुझाउँछु है। Having acquired a diploma degree in agriculture with 3 years of working experience, I know different types of farming, soil preparation, planting, irrigation, cultivating and harvesting, and I am familiar with farm equipment and machinery, and also I know about picking different types of fruits and vegetables, maintaining garden, mixing and spraying fertilizer, and replacing herbs and other crops. I worked on a poultry farm. I was expected to examine them for illness, administrator, vaccines, and place identifying tags and give them their food है। अनि यो भनेको चाहिँ नेपालीमा के हो भन्दाखेरि मैले 3 वर्षको कार्य अनुभव सहित कृषिमा डिप्लोमा डिग्री हासिल गरेको छु। मलाई विभिन्न प्रकारको खेती, माटो तयारी, रोपन, सिंचाई, खेती र फसल काट्ने काम थाहा छ र कृषि उपकरण मेसिनहरूसँग पनि परिचित छु। मलाई विभिन्न प्रकारका फलफूल र तरकारीहरू छनौट गर्ने, बगैँचाको हेरचाह गर्ने, मल मिलाउने, छर्कने र झाडी र अन्य बालीहरू प्रतिस्थापन गर्ने बारे पनि थाहा छ। मैले कुखुरा फार्ममा पनि काम गरे। मैले उनीहरूलाई रोगको लागि खोपहरू प्रबन्ध गर्ने र पहिचान गर्ने, ट्यागहरू राख्ने र उनीहरूलाई उनीहरूको खाना दिने काम पनि गरेको छु भनेर चाहिँ यहाँनिर मेन्सन गरेको छु है। अब मैले लास्ट हरफमा चाहिँ के लेखेको छु भन्दाखेरि I am very excited to be a part of your team and exert my profession to your prestigious company. I have attached my resume for you to review my skill, experience, background and accomplishment. I am available for interview anytime. You can contact me via email or phone on the contact. I will be expecting your call or message. Thank you for your time and consideration भनेर चाहिँ भनेको छु है। अब यो भनेको चाहिँ नेपालीमा के हो भन्दाखेरि म तपाईको टोलीको एक हिस्सा हुन र तपाईको प्रतिष्ठित कम्पनीमा मेरो पेशा प्रयोग गर्न पाउँदा धेरै नै उत्साहित छु। मैले मेरो सिप, अनुभव, पृष्ठभूमि र उपलब्धि समीक्षा गर्नको लागि मेरो बायोडाटा संलग्न गरेको छु। म कुनै पनि समयमा अन्तर्वार्ताको लागि उपलब्ध छु। तपाईले मलाई मैले प्रदान गरेको सम्पर्कमा इमेल वा फोन मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईको कल वा सन्देशको अपेक्षा गर्नेछु। तपाईको समय र विचारको लागि धन्यवाद भनेर यसरी इन्डिङ गरेको छु है। तपाईहरुले पनि सेम यही नै सार्न सक्नुहुन्छ है। यो चाहिँ तलको यही सार्न सक्नुहुन्छ, केही फरक पर्दैन। अब हामी यसलाई के गरौँ भन्दाखेरि सेभ गरेर नेक्स्ट गर्दियौँ है। ओके, अब हामी यहाँनिर क्लोजिङमा आयौँ है। क्लोजिङ सेलुटेसन भनेको छ है। अब क्लोजिङ सेलुटेसनमा चाहिँ हामी यहाँनिर चुज गरौँ काइन्ड रिगार्ड्स भनेको छ है। काइन्ड रिगार्ड्स भनेको चाहिँ दयालु अभिवादन भनेको है। अब यहाँनिर चाहिँ आफ्नो नाम लेखिदिनु होला। अब यहाँनिर तपाईहरुले सिग्नेचर इमेज पनि राख्न सक्नुहुन्छ। यदि तपाईहरुसँग सिग्नेचरको इमेज छ भने राख्न सक्नुहुन्छ, छैन भने यतिकै छोडिदिँदा पनि हुन्छ। मसँग चाहिँ सिग्नेचरको इमेज छ, म राख्छु है। ओके, हेर्नुस् त मैले सिग्नेचरको इमेज पनि राखिसके। अब यहाँनिर सेभ गर्दियौँ। अब हामी यसलाई नेक्स्ट गरौँ। ओके, हेर्नुस् त हाम्रो कभर लेटर तयारी भइसकेको छ, एकदम राम्रो देखिरहेछ। अब चाहिँ हामी यहाँनिर हाम्रो फर्मेट चुज गर्न सक्छौँ है, कुन फर्मेटमा राख्ने भनेर। यो फर्मेट हेरौँ, यो फर्मेट पनि ठिकै छ। एकचोटि यो पनि हेरौँ, यो फर्मेट हेरौँ। ओके, अब हामी यसलाई नेक्स्ट गरौँ। ओके, हेर्नुस् त हाम्रो यहाँनिर कभर लेटर रेडी भइसकेको छ। अब हामी यसलाई सेभ गर्नको लागि यहाँनिर आफ्नो कभर लेटरको नाम लेखौँ। ओके, हेर्नुस् त मैले मेरो कभर लेटरको नाम पनि लेखिसके। अब यहाँनिर सेलेक्ट फर्मेट भनेको छ है। यो फर्मेट चाहिँ पीडीएफ मै छोडिदिनु होला है। अनि अब डाउनलोड बटनमा थिच्नु होला। डाउनलोड पनि भइसक्यो। अब हेरौँ है। ओके, हेर्नुस् त कस्तो राम्रो हाम्रो कभर लेटर बनेको छ।